भीम थापाबाट समाचार सुनोस्। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले विभाजन नभई एकता र सहकारीमा जोड दिएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि मतदाताहरूलाई सम्बोधन गर्दै उनले तिक्तता त्याग्न र आफ्नो प्रतिस्पर्धीलाई दुश्मनको रूपमा नहेर्न आह्वान समेत गरे। गृह राज्य डेलवरको विलिङटनमा सम्बोधन गर्दै बाइडेनले भने, अब तितो अभिव्यक्तिबाट टाढा रहौँ, एक अर्कालाई सुनौँ, आफ्नो प्रतिद्वन्दीलाई दुश्मन ठान्न छोडौँ। उनले आफूलाई भोट नदिनेहरूका लागि पनि उत्तिकै मेहनतका साथ काम गर्ने प्रतिबद्धता जनाए। आशावादी सम्बोधन गरेका उनले सबैलाई साथमा लिएर अघि बढ्ने बताए। रिपब्लिकन र डेमोक्रेटको रूपमा अमेरिका विभाजित नहुने बताउँदै उनले भने, म अमेरिकाको राष्ट्रपति हुँ, सबैलाई साथमा लिएर अघि बढ्नेछु, मैले रातो र निलो राज्यको रूपमा हेर्दिन, म कुनै पार्टीको राष्ट्रपति होइन, हामी सबै मिलेर काम गर्नेछौँ। आफूलाई भरोसा गरेर राष्ट्रपतिमा चुनेकोमा उनले मतदाताप्रति आभार र खुसी समेत व्यक्त गरे। आफूले विभाजन नभई एकताको लागि काम गर्ने उनले बताए। बाइडेनले भने, म यस्तो राष्ट्रपति बन्ने वाचा गर्दछु जसले फुटाउने होइन जोड्ने काम गर्नेछ, मैले सबैको भरोसा जित्ने कोसिस गर्नेछु। बाइडेनले पहिलो काम कोरोना महामारी नियन्त्रणका लागि गर्ने योजना पनि सुनाए। उनले भने, सोमबार एक टोलीको घोषणा गर्नेछु जसमा कोरोना नियन्त्रणको योजनाका लागि काम गर्ने शीर्ष वैज्ञानिक र विशेषज्ञ हुनेछन्। अब नेपाल सम्बन्धी प्रसङ्ग। नेपालकै ठूलो सेफ हस्कुन्डो राष्ट्रिय निकुञ्जले संरक्षित वन्यजन्तु नाउरको गणना गर्ने भएको छ। विश्वमै दुर्लभ मानिने वन्यजन्तु घिउ चितुवाको प्रमुख आहाराको रूपमा रहेको नाउरको दोहोरो पर्यवेक्षण सर्वेक्षण विधिबाट गणना गर्ने निकुञ्ज कार्यालयले जनाएको छ। निकुञ्ज क्षेत्रमा पर्ने जगदुल्ला, सेफ हस्कुन्डो, साङदाङ लगायत 6 नाउर ब्लकमा पुगेर गणना गरिने निकुञ्जको भनाइ छ। गणनाका लागि निकुञ्ज मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, चोरी शिकारी नियन्त्रण समिति, विश्व वन्यजन्तु कोषका प्रतिनिधि, हिउँ चितुवा संरक्षण समिति सहित 65 टोली परिचालन गरिने बताइएको छ। निकुञ्जको 1,336 वर्ग किलोमिटर क्षेत्रमा पुगेर नाउर गणना गरिनुका साथै गणनामा जाने टोलीलाई विशेष तालिम समेत दिइने बताइएको छ। करिब 2 समय लगाएर नाउरको गणना गरी 3-4 महिनाभित्र सङ्ख्या सार्वजनिक गरिने निकुञ्जले जनाएको छ। अबको 1-2 दिनभित्रै गणनाका लागि टोली हिँड्ने बताइएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत सरोजमणि पौडेलका अनुसार सन् 2018 निकुञ्जको डोल्पा क्षेत्रमा 2,702 र सन् 2019 4,136 नाउर गणना गरिएको थियो। सेफ हस्कुन्डो राष्ट्रिय निकुञ्जको आयोजना र विश्व वन्यजन्तु कोषको आर्थिक तथा प्राविधिक सहयोगमा नाउर गणना गर्न लागि हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र देखिएका असहमति हल गर्न लगातार शीर्ष नेताका बैठक राखेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलसहित उनी पक्षका 27 केन्द्रीय सदस्यले राखेको 16 बुँदे असहमतिका बुँदाबारे पदाधिकारी र पूर्व पदाधिकारी उपस्थित बैठकमा छलफल भए पनि कुनै निर्णय भने भएको छैन। पौडेल पक्षले महाधिवेशन सुनिश्चितता, सभापतिले गठन गरेका विभाग खारेजी र विधि विधान अनुसार पार्टी सञ्चालन लगायतका माग राखेका छन्। उक्त मागमा सभापति देउबा पक्ष टसमस छैन। आफूले गठन गरेका विभाग खारेज गर्ने पक्षमा देउबा देखिँदैनन्। सहमति खोज्न दिनौँ जसो शीर्ष नेताका बैठक बसे पनि अहिलेसम्म कुनै निकास निस्केको छैन। आज पनि देउवाले आफ्नो निवास बोडा नीलकण्ठमा पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकलाई निरन्तरता दिँदैछन्। सोमबार काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। आफूले राखेका मागको सुनवाई नभई केन्द्रीय समिति बैठक चल्न नदिने पक्षमा पौडेल देखिएका छन्। पौडेल पक्षले फाल्गुनमा महाधिवेशन गर्न सकिने जुकिर गर्दै आएको छ, तर सभापति देउवा महाधिवेशन जेठ वा भदौमा गर्ने पक्षमा छन्। सोमबार बस्ने केन्द्रीय कार्य समितिको मुख्य एजेन्डा नै महाधिवेशनको मिति र कार्यतालिकाबारे हुने स्रोतले बताएको छ। अब फेरि विदेश। अस्ट्रेलियाका कार्यवाहक अध्यागमन मन्त्री एलन टजले बिस्तारै र सुरक्षित तवरले अस्ट्रेलिया प्रवेश खोल्ने तयारी भइरहेको जानकारी दिएका छन्। टजले कोभिड-19 कारण पछिल्लो 8 सर्वसाधारण र विद्यार्थीहरूका लागि बन्द अस्ट्रेलियाको बोर्डरलाई प्राथमिकताका सूचीमा राखेर सुरक्षित वातावरणमा खोल्ने गृह कार्य भइरहेको बताएका हुन्। कोरोना भाइरसको संक्रमण बढेपछि गत 8 विदेशी पर्यटक तथा विद्यार्थीहरू अस्ट्रेलिया जान पाएका छैनन्।
जजले सबैभन्दा पहिला भिजा लागेर बसेका अन्तर्राष्ट्रिय विद्यार्थीलाई सुरक्षित रूपमा बिस्तारै अस्ट्रेलिया आगमन खोल्ने बताएका छन्। पर्यटक र सर्वसाधारणको हकमा कोभिडबाट सुरक्षित राष्ट्रहरूको प्राथमिकता हेरेर बिस्तारै आगमन खुल्ला गर्ने सोच बनाएका छौँ, टर्जले भने। यसअघि चार्ल्स डार्विन विश्वविद्यालयले आफ्ना 70 जना विद्यार्थीहरूलाई पहिलो चरणको कार्यक्रम अन्तर्गत डार्विन लैजाने भइसकेको छ। यो अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि सुखद समाचार हो। कोभिडको महामारीका बीच अन्तर्राष्ट्रिय विद्यार्थी भित्र्याउने पहिलो राज्य डार्विन बन्ने भएको छ। यस्तै साउथ अस्ट्रेलियाले पनि आफ्ना 300 अन्तर्राष्ट्रिय विद्यार्थी फिर्तीका लागि पहल गरिसकेको छ। करिब 6 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरू अध्ययन गर्ने अस्ट्रेलियाले यस बापत वर्षेनी 37.6 बिलियन डलर आम्दानी गर्ने गर्छ, जुन उक्त मुलुकको अर्थतन्त्रको निकै ठुलो हिस्सा हो। अब एउटा खेलकुदको समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेट अन्तर्गत फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच खेल हुँदैछ। मुम्बई इन्डियन्स यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। लिग चरणमा मुम्बई पहिलो र दिल्ली दोस्रो भएको थियो। पहिलो क्वालिफायरमा दिल्लीलाई हराउँदै मुम्बई फाइनलमा पुगेको हो। दिल्ली र हैदराबाद दुवै जित हात पार्दै फाइनल पुग्ने योजनामा छन्। दिल्ली अहिलेसम्म फाइनल पुग्न सकेको छैन। सन् 2016 उपाधि जितेको हैदराबाद दोस्रो पटक उपाधि जित्ने लक्ष्यमा छ। हैदराबाद डेभिड वार्न र दिल्ली श्रेयस अय्यरको कप्तानीमा मैदानमा उत्रनेछन्। खेल युएईको आबुधाबी स्थित शेख जायद स्टेडियममा नेपाली समयअनुसार राति 7:45 सुरु हुनेछ। अब फेरि अमेरिका। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावको नतिजा मान्न अस्वीकार गरेका छन्। उनले यसबारे एक बयान जारी गरेका छन् जसमा उनले भनेका छन्, हामी सबैलाई राम्रोसँग थाहा छ कि बाइडेन हतार गर्दै क्लट तरिकाले आफूलाई विजेता बताइरहेका छन्। मिडियामा उनको समर्थक उनको मद्दत गर्न किन यति धेरै हतार र कोसिस गरिरहेका छन्? उनीहरू वास्तविकताबारे पर्दाफाश होस् भन्ने चाहँदैनन्। सिधा कुरा यो हो कि अहिले यो चुनाव समाप्त भइसकेको छैन। जो बाइडेनलाई अहिलेसम्म कुनै पनि राज्यले विजेता घोषित गरेको छैन। थुप्रै राज्यमा पुनः मतगणना हुँदैछ। यस्ता राज्य पनि छन् जहाँ हाम्रा प्रतिनिधिले कानुनी रूपमा आपत्ति पनि दर्ता गरेका छन्। ट्रम्पले यसअघि पनि भोट गन्तीको विषयमा प्रश्न उठाइरहेका छन्, यद्यपि उनले यस सम्बन्धी कुनै प्रमाण भने पेश गरेका छैनन्। ट्रम्पका वकिलले सोमबारदेखि कानुनी लडाइँ सुरु गरिने बताएका छन्। र भारतको बिहार राज्यमा विधानसभा चुनाव सकिएको छ। शनिबार भएको तेस्रो चरणको चुनावमा 55% मत खसेको अधिकारीहरूले जनाएका छन्। 17 जिल्लामा शान्तिपूर्ण रूपमा मतदान सकिएको अधिकारीहरूले जनाएका हुन्। 79 सिटका लागि शनिबार भएको चुनावमा 1204 जना उम्मेद्वार छन्। यसअघि अक्टोबर 28 पहिलो र नोभेम्बर 1 दोस्रो चरणको मतदान भएको थियो। पहिलो चरणबाट 71 तथा दोस्रो चरणको मतदानबाट 94 सदस्य चयन हुनेछन्। चुनावको मतगणना नोभेम्बर 10 सुरु हुने जनाइएको छ। तेस्रो चरणको मतदान सकिएसँगै सार्वजनिक एक्जिट पोलले सत्तारूढ राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडिए 116 सिटमा विजयी हुने देखाएका छन्। राष्ट्रिय जनता दल आरजेडीका तेजस्वी यादव नेतृत्वको विपक्षी गठबन्धनले 120 सिट आफ्नो पक्षमा पार्ने प्रक्षेपण गरिएको छ। बिहारको विधानसभामा 243 सिट छन्। अधिकारीहरूले कोभिड-19 महामारीका बावजुद बिहारको चुनावमा मतदाताहरूले उल्लेखनीय उपस्थिति जनाएका बताएका छन्। हौस् त, समाचार अहिलेलाई यति नै। म भीम बिदा भएँ। नमस्ते।